जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको यो चौथो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 12वटा टेलिभिजनबाट एकैसाथ तपाईहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेश सरकारका मन्त्री कृष्ण केसी नमुनाको भनाई प्रस्तुत गर्दैछौं। बाँकेको नेपालगञ्जमा सञ्चालन भइरहेको चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्राविधिक व्यापार एवं पर्यटन महोत्सवमा बोल्दै ठूला उद्योगका साथै साना तथा घरेलु उद्योगहरूले समेत नेपालको आर्थिक विकास र समृद्धिमा महत्वपूर्ण भूमिका खेलेकाले राज्यले यस्ता उद्योगहरूको विकास र प्रबन्धनमा जोड दिनुपर्ने उहाँले बताउनु भएको थियो। बाँकेमा निर्माणाधीन 9 बस्ता औद्योगिक क्षेत्र निर्माणका लागि संघीय सरकारले बजेट विनियोजन गरे पनि काम अगाडि बढ्न नसकेको भन्दै उहाँले प्रदेश सरकारले काम अगाडि बढाउन आफूले भूमिका खेल्ने बताउनुभयो। अहिले नेपालगञ्जमा औद्योगिक क्षेत्र रहे पनि 9 बस्तामा ठूलो औद्योगिक क्षेत्र बन्दैछ उहाँले भन्नुभयो। रोकिएका कामहरू अगाडि बढाउनका लागि प्रदेश सरकारले संघीय सरकार बीच पुलको काम गर्नेछ। 9 बस्ता औद्योगिक क्षेत्रमा केही समस्याहरू हल भए पनि अन्य समस्याहरू समेत सरकारवालाहरूसँग बसेर हल गर्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। त्यहाँ बसोबास गर्ने मानिसहरूको घरवास र रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्ने उहाँको भनाइ थियो। औद्योगिक क्षेत्रको कुरा चाहिँ यहाँ उठिराखेको छौँ, उद्योग कल कारखानाको कुरा गरिराखेका छौँ। जो निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट जे चाहिँ उद्योग स्थापना गरी विभिन्न उद्यमहरू गरेर व्यवसायबाट जो कैयौं चाहिँ महानुभावहरूलाई रोजगारी सिर्जना गरेर राज्यको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यो असाध्यै सकारात्मक छ। राज्यको तर्फबाट निजी लगानी गरेर विभिन्न व्यवसाय र उद्यममा चाहिँ लाग्ने चाहिँ त्यस्ता खालका व्यवसाय र उद्यमीहरूलाई प्रदेश सरकारको तर्फबाट हामी सकेसम्म सहजीकरण गरेर उहाँहरूलाई के सहयोग गर्दा हामीले त्यो ठाउँमा विभिन्न उद्यम र कल कारखानाहरूलाई अगाडि बढाउन सक्छौँ र प्रदेश सरकार त्यो कुरामा चाहिँ तत्पर छ र हामीले त्यो वातावरण बनाउने कुरा पनि म प्रतिबद्धता राख्न चाहन्छु। र अर्को कुरा, आज धेरै चाहिँ हाम्रो उद्योगहरू कल कारखानाहरू सुरुमा सञ्चालन हुने फेरि गएर त्यो बिचमै चाहिँ त्यो चल्न नसक्ने खालको चाहिँ एउटा अवस्थामा पुगेका छन्। यो के कति कारणले चाहिँ भएका छन् भन्ने कुरा पनि राज्यले यसको जिम्मेवारी लिएर र किन चाहिँ त्यो सञ्चालनमा आउन नसक्ने अवस्थाहरू भए हामीले योभन्दा अगाडि पनि नेपाल सरकारबाट भएका बुटोल धागो कारखाना, हेटौडाको चाहिँ कपडा चाहिँ उद्योगहरू थुप्रै लगायत नेपालगञ्जमै पनि त्यस्ता खालका चाहिँ उद्योग कल कारखानाहरू छन्। यिनलाई पुनर्स्थापना गर्नको निमित्त पनि केन्द्रीय सरकारले एउटा भूमिका खेलिराखेको छ र प्रदेश सरकारले पनि अहिले थुप्रै चाहिँ प्रदेशको मातहतमा रहेका त्यस्ता कल कारखाना र उद्योगहरूलाई पनि के कसरी चाहिँ स्थापित गर्न सकिन्छ, पुनः चाहिँ
निरन्तरता दिन सकिन्छ भन्ने हिसाबले यसको अनुगमन र यसको चाहिँ भइराखेकै छ र हामीले नेपालमै आफ्नो स्वदेशी चिज जो उत्पादन हुन्छन् यो कुरालाई प्रयोग गर्नको निमित्त र यहाँ युटिलाइज गर्नलाई पनि हामी तत्पर हुनुपर्छ। हामी अहिले पनि हामीले यहीँ उत्पादन भएका चिज हामीले कमै प्रयोग गर्छौँ। सकेसम्म हामी बाहिर गएर हामीले अरू नभनौँ यहीँ इन्डियाको चाहिँ भूमि हामीले नेपालगञ्जको बोर्डर क्रस गरेर पारीबाट हामीले सहज खान्छौँ र हाम्रा उपभोक्ताहरूले र हाम्रा व्यवसायीहरूले हाम्रा उद्योगीहरूले पनि त्यो खालको वातावरण चाहिँ हाम्रा चाहिँ उपभोक्ताहरूलाई त्यो खालको चाहिँ यहीँबाट चाहिँ एउटा विश्वास पैदा हुने वातावरण पनि तयार गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ उपभोक्ताजीहरूलाई पनि हामीले चाहिँ के चाहिँ भूमिका र समन्वय गर्नुपर्छ त्यसको लागि त्यो कुराको लागि पनि हामी सहयोग गर्न र तपाईँहरूसँग सहकार्य गर्न तयार रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा व्यवसाय त गर्ने अहिले धेरै अगाडिदेखि कोभिड विश्व महामारीको रूपमा फैलिएको यो अर्थतन्त्रबाट आज नेपाल पनि अछुतो छैन। हामीले धेरै ठुल्ठुला चाहिँ भौतिक चाहिँ क्षति पनि हामीले बेहोर्नु पर्यो, मानवीय क्षति पनि हामीले बेहोर्नु पर्यो। विभिन्न अर्थतन्त्रमा आएका विभिन्न कल कारखानादेखि लिएर हामीले आर्थिक रूपमा पनि यो खालको सामना पनि हामीले बेहोर्नु पर्यो। र अहिले आउँदै गर्दा चाहिँ एउटा आर्थिक चाहिँ मन्दी जो थिलो भएको अवस्था छ, ब्याङ्किङ कर्जा लिने उद्योगी व्यवसायहरूलाई पनि अहिले जुन एउटा ब्याज दर दोबर भएको कारणले पनि त्यसको किस्ता तिर्न नसक्ने र त्यसको ब्याज दर नै तिर्न नसक्ने यो खालको अवस्थाले गर्दाखेरि पनि व्यवसायी उद्यमीहरूलाई केही समस्या परेको कुरा हामीलाई राम्रोसँग चाहिँ यो कुरा अनुभूति गरेका छौँ। र त्यो कुराको लागि हामीले सहजीकरण गर्नुको निमित्त प्रदेश सरकारको तर्फबाट पनि र केन्द्रीय सरकारलाई पनि हामीले यो कुराहरू झकझकाइराखेका छौँ। सकेसम्म चाहिँ उच्च मनोबलका साथ हामीले के कसरी चाहिँ लगानी भित्र्याउने र यही स्वदेशमै भएका चाहिँ हाम्रो उद्योग व्यवसायहरूलाई उद्यमहरूलाई कसरी चाहिँ पुनर्सञ्चालन गर्ने, कसरी यो ब्याज दरलाई चाहिँ हामीले अलि न्यूनीकरण गर्ने यो कुराको छलफल हामीले गरिराखेका छौँ। पक्कै पनि केही महिनाभित्र त्यसको ब्याज दर पनि हामीले सकेसम्म चाहिँ यसलाई न्यूनीकरण गरेर व्यवसायी उद्योगीहरूलाई सहजीकरण गर्नको निमित्त पनि हामी निरन्तर लागिराखेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र अर्को कुरा अघि चाहिँ हाम्रो विशिष्ट अतिथिजीले पनि यहाँ व्यवसायीहरूको कुरा धेरै मर्मस्पर्शी कुराहरू राख्नु भएको छ। जो महिलाहरूको नाममा चाहिँ पाउँदै गरेको सहुलियत कर्जा यो हामीले चाहिँ सरकारले सुरु गरेको थियो। यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि जुन हामीले एउटा खालको परिस्थिति चाहिँ निर्माण भयो र त्यसपछि यो चाहिँ महिलाहरूले पाउँदै आएको सहुलियत कर्जा रोकिएको छ र यो कर्जालाई चाहिँ पुनः सञ्चालन र निरन्तरतामा ल्याउनको लागि म यहीँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारको तर्फबाट हामीले केन्द्रीय सरकारलाई यो समन्वय गरेर यसलाई छिटोभन्दा छिटो पुनर्सञ्चालनमा ल्याउने कुरा म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आर्थिकै पाटबाट हामीले कामहरूलाई चाहिँ हामीले अगाडि आर्थिक नहुँदा हामीले बढाउन सक्दैनौँ। धेरै पूर्ववक्त मित्रहरूले यहाँ राख्नुभएको छ कृषि क्रान्तिका कुरा, औद्योगिक क्रान्तिका कुरा, आर्थिक क्रान्तिका कुरा र हामी जुनसुकै चाहिँ पार्टीको नेतृत्व चाहिँ गरे पनि सबैको सहकार्य हुन जरुरी छ। हामीले धेरै चाहिँ हाम्रो हिजोदेखि र अहिलेसम्म पनि विगतदेखि हामीसँग जुन खालका समस्याहरू भए हामीले भाषणमा चाहिँ यी कुराहरू बोल्ने, व्यवहारमा नउतार्ने र त्यसलाई कार्यान्वयन नगर्ने यी कुराहरूले गर्दाखेरि पनि त्यस्ता खालका समस्या हुन पुगेका छन्। र अघि 2071को चाहिँ सार्वजनिक खरिद ऐनको कुरा पनि यहाँ गर्नुभयो। उद्योगी व्यापारीहरूको लागि
त्यो चाहिँ कानुनमा समेटिएको कुरा र त्यो ऐन यदि चाहिँ हामीले लागू गर्न सक्यौँ भने व्यवसायी र उद्योगीहरूलाई सहज हुन्छ भन्ने कुरा हाम्रा व्यावसायिक साथीहरूले भन्नुभएको छ। त्यो कुराको निमित्त पनि र मेरो तर्फबाट र लुम्बिनी प्रदेश सरकारको तर्फबाट यो कुरालाई कसरी चाहिँ हामीले लागू गर्ने भन्ने कुरामा पनि र मैले आफ्नो ठाउँबाट पुलको काम गर्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। नेपालगञ्ज खजुरा बजार क्षेत्रको सडक तत्काल मर्मत गर्न निर्माण कम्पनीलाई लुम्बिनी प्रदेश सरकारकी मन्त्री कृष्ण केसी नमुनाले निर्देशन दिनुभएको छ। लामो समयदेखि निर्माण अलपत्र रहेको नेपालगञ्ज गुलरिया सडक खण्डको खजुरामा तत्काल निर्माण काम थाल्न उहाँले निर्देशन दिनुभएको हो। ठेकेदार वामदेव रेग्मीलाई फोन गरेर मन्त्री नमुनाले सडकका कारण सवारी साधन, यात्रु र स्थानीयहरूले शास्ति पाएको भन्दै तत्काल फिल्डमा आएर काम गर्न निर्देशन दिनुभएको थियो। तपाईहरूलाई केही समस्या छ भने प्रदेश सरकार र म लगायत यहाँका माननीय जीवहरूसँग बसेर हल गर्न तयार छौं, उहाँले ठेकेदारलाई फोनमा भन्नुभयो। तुरुन्त फिल्डमा आएर काम थाल्नुहोस्, अब धेरै दिन कुरेर बस्न सकिने अवस्था छैन। सरकारी तहबाट हुने तपाईहरूले के समस्या छ भने हामी समाधान गर्नेछौं। मन्त्री नमुनाले नेपालगञ्जबाट बर्दिया जाने क्रममा बाटोबाटै ठेकेदार रेग्मीलाई फोन गर्नुभएको हो। उहाँले शुक्रबार नेपालगञ्ज आएर भेट्न समेत निर्देशन दिनुभएको छ। अब सधैँभरि जनतालाई शास्ति दिने भन्ने कुरा हुन्न, उहाँले भन्नुभयो। अब जसरी भए पनि ठेकेदारले काम गर्नुपर्छ, अनेक समस्या देखाएर हुँदैन। केही समस्या छन् भने हामीलाई भन्नुस्। काठमाडौँमा रहेका ठेकेदारलाई मन्त्री नमुनाले शुक्रबारसम्म नेपालगञ्ज पुगेर आफूलाई सम्पर्क गर्न निर्देशन दिनुभएको छ। शुक्रबार छलफल भएपछि केही समस्या भए आफूहरू समाधान गर्न तयार रहेको मन्त्री नमुनाले बताउनुभयो। मन्त्रीसँग ठेकेदार रेग्मीले तत्काल काम थाल्ने प्रतिबद्धता जनाउनु भएको थियो। बर्दिया राजापुर क्षेत्रलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको लुम्बिनी प्रदेश सरकारकी कृष्ण केसी नमुनाले बताउनु भएको छ। बिहिबार राजापुरमा रहेको किसान माध्यमिक विद्यालयको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रदेशको पश्चिम क्षेत्रमा रहेको राजापुर क्षेत्रको विकासमा लुम्बिनी सरकार प्रतिबद्ध रहेको मन्त्री नमुनाले बताउनुभयो। लुम्बिनी प्रदेशको सबैभन्दा पश्चिम क्षेत्रमा पहिले राजापुर टापुका रूपमा चिनिने अहिलेका राजापुर नगरपालिका र गेरुवा गाउँपालिका रहेका छन्। उहाँले भन्नुभयो, यहाँ रहेका दुवै पालिकाको समग्र विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। अन्नको भण्डारको रूपमा चिनिने राजापुर क्षेत्र समेत गुलरिया र नेपालगञ्जको पदमा लम्किरहेको बताउँदै मन्त्री नमुनाले अझै गर्नुपर्ने कामहरू धेरै रहेको बताउनुभयो। बर्दिया राजापुर क्षेत्रलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको लुम्बिनी प्रदेश सरकार मन्त्री कृष्ण केसी नमुनाले बताउनु भएको छ। बिहिबार राजापुरमा रहेको किसान माध्यमिक विद्यालयको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रदेशको पश्चिम क्षेत्रमा रहेको राजापुर क्षेत्रको विकासमा लुम्बिनी सरकार प्रतिबद्ध रहेको मन्त्री नमुनाले बताउनुभयो। लुम्बिनी प्रदेशको सबैभन्दा पश्चिम क्षेत्रमा पहिले राजापुर टापुका रूपमा चिनिने अहिलेका राजापुर नगरपालिका र गेरुवा गाउँपालिका रहेका छन्। उहाँले भन्नुभयो, यहाँ रहेका दुवै पालिकाको समग्र विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। अन्नको भण्डारको रूपमा चिनिने राजापुर क्षेत्र समेत गुलरिया र नेपालगञ्जको पदमा लम्किरहेको बताउँदै मन्त्री नमुनाले अझै गर्नुपर्ने कामहरू धेरै रहेको बताउनुभयो। यहाँको शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको क्षेत्रलाई लुम्बिनी प्रदेश सरकारले प्राथमिकतामा राखेर काम गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। यो क्षेत्रको शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा अन्य विकासको लागि लुम्बिनी सरकार र मेरो व्यक्तिगत रूपमा पूर्ण सहयोग हुन्छ, मन्त्री नमुनाले अगाडि भन्नुभयो। यहाँबाट योजना ल्याएर आउनुहोला, लुम्बिनी प्रदेश सरकारको तर्फबाट सहयोग हुन्छ। राजापुर क्षेत्र कृषिको राम्रो सम्भावना रहेको बताउँदै उहाँले तीनै तहका सरकारहरू मिलेर किसानहरूको पक्षमा काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो।
मन्त्री नमुनाले व्यावहारिक शिक्षालाई सबै विद्यालयहरूले अगाडि बढाउनु पर्नेमा समेत जोड दिनुभएको थियो। विद्यालय स्तरबाट व्यावहारिक शिक्षा दिन सके रोजगारीका धेरै आयाम खुल्ने उहाँले दावी गर्नुभयो। देशका धेरै विद्यालयहरूमा पढ्दै कमाउँदै कार्यक्रम लागू भएका छन्। मन्त्री नमुनाले भन्नुभयो, यस्ता कार्यक्रम धेरैभन्दा धेरै विद्यालयहरूमा लागू गर्नुपर्छ। प्रदेश सरकारले समेत यसमा लगानी गर्छ। हातमा सिप भए पढाइपछि सहजै रोजगारी र व्यवसाय गर्न सहज हुने उहाँले दावी गर्नुभयो। राजापुर क्षेत्रमा प्राविधिक शिक्षालय सञ्चालनको लागि लुम्बिनी प्रदेश सरकार सकारात्मक रहेको मन्त्री नमुनाले बताउनुभयो। यहाँ एउटा प्राविधिक शिक्षालयको आवश्यकता देखिन्छ उहाँले भन्नुभयो र राजापुर नगरपालिकाले सिफारिस गरेर पठाएको रहेछ। मन्त्री परिषद विस्तार भए पनि प्रक्रिया अगाडि बढाउन भूमिका खेल्नेछु। नेपालका 3 तहका सरकारमध्ये प्रदेशको संरचनामाथि नै बहस हुन थालेको बेला प्रदेशसभाका नवनिर्वाचित सदस्यले संहितामा प्रदेश तहको आवश्यकता औचित्य प्रस्ट्याउने गरी काम गर्ने बताएका छन्। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्यहरूले संविधानमा उल्लेख भएका अधिकार सम्बन्धित तहले प्रयोग गर्न पाए मात्र भने पनि प्रदेश संरचनाको आवश्यकता सबैलाई महसुस हुन सक्ने बताएका छन्। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट संवाददाता सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित प्रदेश सभा सदस्यले नयाँ प्रदेश सभा र बन्ने सरकारले नागरिक अपेक्षा पूरा गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेकोले त्यसको औचित्य पुष्टि गर्न नागरिक अपेक्षा सम्बोधन हुने गरी काम गर्न पर्ने अवस्थालाई तिनै तहका सरकारले बुझ्नै पर्ने प्रदेश सभा सदस्यहरूको भनाइरहेको छ। संविधान निर्माण गर्दा प्रदेशलाई कति र किन अधिकार दिनुपर्ने बारेमा व्यापक छलफल भएको स्मरण गर्दै संविधानमा उल्लेख भएका अधिकार सम्बन्धित तहलाई प्रयोग गर्न दिए मात्र पनि प्रदेश संरचनाको औचित्य पुष्टि हुनेछ। हामीले संविधान निर्माण गर्दाखेरि पनि तिनै तहको सरकारको यो परिकल्पना गरेर यसलाई शक्तिलाई विकेन्द्रीकरण गर्ने सिद्धान्त अनुसार पनि प्रदेशको अधिकारहरू हामीले संविधानमै व्यवस्था गरेका छौँ। केन्द्रबाट जे अधिकारहरू हस्तान्तरण हुनुपर्थ्यो त्यो अहिलेसम्म पनि भइरहेको अवस्था छैन भन्ने कुराहरू आछ, जसले गर्दाखेरि प्रदेशलाई जुन परिकल्पनाका साथ हामीले स्थापना गरे यो संहिताको संविधानमा व्यवस्था गरे त्यो अनुसारको गति अगाडि लिन सकेका छैन र जनतालाई पनि एउटा यो बोझको रूपमा अहिले जनताले बुझिरहेको अवस्था छ। यो बोझ होइन, हाम्रो सेवाको लागि हाम्रो घरसम्म नजिकमा सरकार आइपुगेको छ भन्ने अनुभूति दिने गरी अहिले प्रदेश सरकारले काम गर्न पर्छ। प्रदेश सरकार प्रदेश सभा र सबै राजनीतिक दल मिलेर काम गरे नागरिकको अपेक्षा सम्बोधन गर्न सकिने र त्यसले नै संहिता कानुनलाई थप मद्दत पुग्नेछ। प्रदेश सरकार र सभाका कामलाई प्रभावकारी बनाउनका साथै प्रदेशवासीको आर्थिक उन्नतिका लागि नयाँ सरकार र सभाले काम गर्ने प्रदेश सभा सदस्यले बताएका छन्। यो साँच्चीकै प्रदेश आवश्यकता छ भन्ने खालको जनमानसमा यसको विश्वास दिलाउनु पनि जरुरी छ। त्यसका लागि हामी अहोरात्र खटेर यसैका लागि हामी खट्छौँ र वास्तवमा प्रदेशलाई जुन किसिमले हेरिएको छ त्योभन्दा भिन्न खालले हेर्ने र प्रदेशको आवश्यकतालाई पुष्टि गर्ने हामीले काम गर्छौँ। एकदमै पुगेर हिजोदेखि रहेका जनताका कामहरू होइन जुन वर्गका लागि हामीले यो राजनीति गऱ्यौँ र परिवर्तनका लागि रूपान्तरणका लागि हामी आवाज उठाउँदै आयौँ, तर अहिले पनि हामी त्यसमै प्रदेश सभामा प्रवेश गरेका छौँ र अब नीति नियम निर्माण गर्ने ठाउँमा पुगेका छौँ। सम्भवतः हामीले यो प्रदेशका लागि सुखी नेपाली समृद्ध प्रदेश भन्ने जुन हाम्रो थिम छ त्यसलाई पुरा गर्नका लागि पनि हामी लागि पर्नेछौँ। संघीय सरकारले प्रदेश सरकारका अधिकारमाथि हस्तक्षेप गरेका कारण आफ्नो पहिलो 5 वर्षीय कार्यकालमा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको कतिपय प्रदेश सभा सदस्यको भनाइरहेको छ। त्यसैले बन्ने सरकारबाट समग्र जनताले प्रदेशको अधिकार पाउने गरी काम गर्नुपर्ने देखिन्छ। लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले आइतबार रूपन्देहीका सुरक्षाका अधिकारीहरूसँग छलफल गर्नुभएको छ। सुरक्षा अधिकारीहरूलाई निर्देशन दिँदै मुख्यमन्त्री गिरीले शान्ति सुरक्षा व्यवस्था र सेवा प्रवाहलाई प्रभावकारी एवं सहज बनाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्रीसँगको छलफलमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, रूपन्देहीका प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मी, सशस्त्रका प्रहरीका प्रमुख गगन श्रेष्ठ र अनुसन्धान कार्यालयका प्रमुखसँग मुख्यमन्त्री निवास बुटोलमा छलफल गर्नुभएको हो। मुख्यमन्त्री गिरीले बजारमा अराजकता हुन नदिन, उपभोक्ता हितमा केन्द्रित रहन, सामाजिक सद्भाव कायम र गौरवका आयोजनाका काममा सुरक्षा प्रबन्ध मिलाउन, जनतामा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न निर्देशन दिनुभयो। सो अवसरमा प्रमुख जिल्ला अधिकारी पाण्डेले जिल्लामा रहेका सरकारी भवनको व्यवस्थापन र स्थानान्तरका लागि मुख्यमन्त्रीबाट निर्देशनात्मक आदेशको आग्रह गर्नुभयो।
लुम्बिनी प्रदेश सरकारले लमही नगरपालिकाभित्र मन्त्रालय र निवास स्थापना गर्ने भएको छ, जसका लागि पूर्वाधारको अवलोकन गरिएको छ। लमहीमा भएका सरकारी तथा गैर सरकारी भवनको अवलोकन गरिएको छ। 2वटा मन्त्रालय लमहीमा स्थापना गर्ने, त्यसका लागि सम्भावित संरचना अवलोकन गरिएको हो। मन्त्री चेतनारायण आचार्यको नेतृत्वमा मन्त्रालयका लागि नगर विकास समितिको भवन अवलोकन गरिएको एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य गंगाराम भट्टराईले जानकारी दिनुभयो। सड़क विभाग, भूमिगत जलस्रोत विकास परियोजना, देउखुरी उद्योग वाणिज्य संघ, लमही जेसिस, होटल व्यवसायी संघ, दलित सचेतना भवन, भूपू सैनिकको भवन, त्रिसिद्धेश्वरी यातायातको भवन, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको भवन, शहीद नेत्रलाल स्मृति प्रतिष्ठानको भवन लगायतका स्थानमा निवासका लागि हेरिएको छ। प्रदेश सरकारका मन्त्री आचार्यले एउटा मन्त्रालय र निवासको व्यवस्थापन गर्न प्राविधिकरणका सीईओ छवि पोखरेललाई निर्देशन दिनुभयो। जुन भवन मन्त्रालय र निवासका लागि उपयुक्त हुन्छ, ती भवनको रङरोगन कार्यक्रम छिटो गर्न मन्त्री आचार्यले सीईओ पोखरेललाई आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यको संयोजकत्वमा लुम्बिनी प्रदेशको राजधानी व्यवस्थापन समन्वय समिति गठन गरिएको थियो। मन्त्री आचार्यको अवलोकन टोलीमा लुम्बिनी विकास प्राधिकरणका सीईओ छवि पोखरेल, लुम्बिनी प्रदेश सदस्य भूमेश्वर ढकाल, निवर्तमान प्रदेशसभा सदस्य सरस्वती गौतम, लमही नगरपालिकाका पूर्व प्रमुख कुलबहादुर केसी, देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनाल, गंगाराम भट्टराई लगायतको सहभागिता थियो। लुम्बिनी प्रदेशका मन्त्री चेतनारायण आचार्यले बिग्रदो अर्थतन्त्रलाई सुधार गर्न सरकारले अथक प्रयास गरिरहेको बताउनु भएको छ। दाङ देउखुरीको लमहीमा बिहिबार 6औं देउखुरी कृषि पर्यटन तथा व्यापारिक महोत्सवको उद्घाटन गर्दै मन्त्री आचार्यले सो कुरा बताउनु भएको हो। उहाँले 2072 सालको भूकम्प र कोरोनाको कारणले गर्दा तरल अवस्थामा अघि बढेको अर्थतन्त्रलाई सुधार गर्न सरकार अघि बढेको बताउनुभयो। मन्त्री आचार्यले आर्थिक सूचकहरू सुधारोन्मुख नहुँदासम्म आशा गर्ने ठाउँ नरहेको बताउनुभयो। त्यस्तै उहाँले उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गर्न नसके आर्थिक समृद्धि हासिल गर्न नसकिने पनि बताउनुभयो। महोत्सव उद्घाटन समारोहको प्रमुख अतिथि समेत रहनुभएका मन्त्री आचार्यले देउखुरीमा प्रदेश राजधानी आइसँगै यो क्षेत्रको विकासले गति लिने बताउँदै विकसित राजधानी अभियानमा लुम्बिनी प्रदेश सरकार अघि बढेको बताउनुभयो। त्यस्तै उहाँले राजधानी व्यवस्थापनका लागि सबैले साहस सहयोग गर्नुपर्ने बताउनुभयो। जबसम्म हामी मुलुकलाई औद्योगिकीकरण गरेर अगाडि बढाउन सक्दैनौँ, हामी यो कहाली लाग्दो बेरोजगारी समस्यालाई हामी हल गर्न सक्दैनौँ भन्ने कुरा हामीले आत्मसात गरेका छौँ। त्यसो भएर म विश्वास दिलाउन चाहन्छु सम्पूर्ण उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु हाम्रो तर्फबाट तपाईहरूलाई हुने साथ सहयोगमा हामी कमी हुन दिने छैनौँ। कृषि पर्यटन उद्योग र व्यापार देश समृद्धिको बलियो आधार भन्ने मूल नाराका साथ देउखुरी उद्योग वाणिज्य संघ लमहीको आयोजनामा अजम्बरी सामुदायिक वनको पिकनिक स्थल विविधता पार्क महोत्सव सुरु भएको छ। आयोजक देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनालको अध्यक्षतामा भएको महोत्सव उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका निवर्तमान प्रदेशसभा सदस्य रेवती रमन शर्मा, लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, लमही नगरपालिकाका निवर्तमान नगर प्रमुख कुलबहादुर केसी, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य जगेश्वर अलिमिया र नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेशका उपाध्यक्ष बालकृष्ण सुवेदी लगायतका वक्ताले महोत्सवको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। संघका वरिष्ठ उपाध्यक्ष कमलजङ सिंह ठकुरीले स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन संघका कोषाध्यक्ष जागेश्वर बस्नेतले गर्नुभएको थियो। कार्यक्रम सुरु हुनु अघि विभिन्न जात जातिको झाँकीले लमही बजार परिक्रमा गरेको थियो। महोत्सवमा सुरक्षालाई दृष्टिगत गर्दै महोत्सव स्थलमा सीसी क्यामेराको समेत जडान गरिएको छ भने सूचना सञ्चारको कामलाई प्रभावकारी बनाउन इन्टरनेटको समेत जडान गरिएको छ। महोत्सवमा स्थानीय कृषि पर्यटनको बजारीकरण, खसखदो व्यापारको पुनरुत्थान र पर्यटन विकासमा टेवा पुर्याउनका लागि महोत्सवको आयोजना गरिएको छ। महोत्सवलाई थप आकर्षित र प्रभावकारी बनाउन विभिन्न कला संस्कृतिसँग सम्बन्धित झाँकी, नृत्य तथा स्थानीय र राष्ट्रिय स्तरका कलाकारको प्रस्तुति समेत रहनेछन्। करिब 1 लाख भन्दा बढी दर्शकले महोत्सवको अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवालाई महोत्सवमा प्राथमिकता दिइने देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। लगभग 60% काम सम्पन्न भइसकेको छ। महोत्सवको उद्देश्यको बारेमा जुन हजुरले प्रश्न राख्नुभयो, यो महोत्सवको उद्देश्य भनेको अहिलेको खास गरेर यो खस्किँदो व्यापार
अलिकति चलायमान बनाउने र जुन हाम्रो एउटा चाहिने हाम्रो यो लमाईको बजारको नजिकै भएको यो पार्क छ, यो पार्कलाई अलिकति प्रवर्धन, यसलाई चाहिने अलिकति अलि माथि भनौँ, यसलाई अलिक यसको प्रचार प्रसारलाई अलिकति अगाडि लैजाने र यसमा अलिकति भनौँ दीर्घकालीन रूपमा पनि यो यहाँ एउटा पर्यटक स्थल रहेछ, यसमा घुम्न जाउँ भन्ने वातावरण हामीले गराउने यही नै अहिलेको उद्देश्य हो। मेन उद्देश्य नै हाम्रो यो पुराना कला संस्कृति नै हामीले जगेर्ना गर्ने र यसलाई एउटा भनौँ न अब मान्छेले जुन एउटा नयाँ संस्कृति आइरहेको छ, यसको चाहिँ पुराना संस्कृतिलाई हामीले एउटा सम्मान गर्ने त्यो हाम्रो उद्देश्य नै छ। अब अहिले लगभग हामी यही बारेमा पनि बसिरहेका छौँ र कुन अब संस्कृतिका झाँकीहरू ल्याउने, अब कुन कला संस्कृतिका झाँकी ल्याउँदा पुराना चाहिने एउटा परम्पराहरूलाई एउटा देखिन्छ, मान्छेहरूले कुन चाहिने अब लोकमुख हुन लागेका संस्कृतिहरू जुन छन् तिनलाई चाहिने एउटा चाहिने अब यो संस्कृति हामीले अब भनौँ बजारमा ल्याउनुपर्छ है, अब यसलाई मान्नुपर्छ है भन्ने खालको वातावरण ल्याउनको लागि पनि आज हामी त्यही बारेमा छलफल गर्यौँ। महोत्सवमा कृषि, पर्यटन, उद्योग र व्यापारसँग सम्बन्धित करिब 250 को हाराहारीमा स्टलहरू रहेका छन्, जस अन्तर्गत 15-20 वटा कृषि प्रदर्शनी, कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूको बिक्री वितरण स्थल, 25-30 वटा स्थानीय व्यापारिक स्टल र बाँकी सबै अन्य व्यवसायसँग सम्बन्धित स्टल रहेको अध्यक्ष खनालले जानकारी दिनुभयो। करिब 50,000 दर्शकले महोत्सव अवलोकन गर्ने र 1 करोड बराबरको कारोबार गर्ने लक्ष्य आयोजकले राखेको छ। वाणिज्य संघले आफ्नो संघमा दर्ता भएका पसलहरूलाई भने 50% को छुटको स्थल उपलब्ध गराएको छ भने बाँकी सबै अन्य व्यवसायसँग सम्बन्धित स्टल रहेको अध्यक्ष खनालले बताउनु भएको छ। महोत्सवलाई सहज रूपमा सञ्चालन र व्यवस्थापन गर्नका लागि एक मूल समिति समेत बनाइएको छ। महोत्सव अवधिभर विभिन्न जात जाति तथा भाषाभाषीको संस्कृति झल्किने सांस्कृतिक कार्यक्रमहरू, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने आयोजकले बताएको छ। महोत्सवमा राष्ट्रिय स्तरका चर्चित 50 बढी राष्ट्रिय तथा स्थानीय कलाकार आउने सांस्कृतिक संयोजक पोखरेलले जानकारी दिनुभयो। महोत्सव अवधिभर अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई परिचय पत्रका आधारमा निशुल्क प्रवेशको व्यवस्था मिलाएको आयोजकले जनाएको छ। त्यस्तै सर्वसाधारणका लागि रु 100 तथा विद्यार्थीको लागि रु 80 रुपियाँ टिकट दर कायम गरिएको छ। लुम्बिनी प्रदेश मन्त्री कृष्णकेशी नमुनाले बाँकेको कोहलपुर स्थित 9 बस्तामा निर्माणाधीन प्रक्रियामा रहेको औद्योगिक क्षेत्रका विषयमा आफूले प्रदेश सरकारको तर्फबाट संघीय सरकारसँग समन्वय गरेर पुलको काम गर्ने बताउनु भएको छ। नेपालगञ्ज स्थित सडक डिभिजन कार्यालय परिसरमा सञ्चालनमा रहेको 4थो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सवको उद्घाटन समारोहमा सम्बोधन गर्दै सरकारले केही औद्योगिक क्षेत्र कल कारखानाहरू स्थापना गरेको छ भने केही स्थापना हुने प्रक्रियामा रहेको बताउनु भएको छ। सम्बोधन गर्दै उहाँले हामीले स्थापना नगरेको पनि होइन, राज्यले स्थापना केही गरेका छन्, केही स्थापित गर्ने क्रममा छन्। यो कुरालाई पनि दिगो ढंगले निरन्तर रूपमा लग्नका निम्ति निजी क्षेत्र र यसमा सरकार राख्ने सम्पूर्ण महानुभावहरू यसलाई एकीबद्धता र समन्वय गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो आफूहरूसँग नेपालगञ्जमा औद्योगिक क्षेत्र रहेको बताउँदै कोहलपुरसम्म पुग्दा औद्योगिक हबको रूपमा विकास भइरहेको बताउनु भएको छ। यस्तै उहाँले बाँकेको निर्वाचन क्षेत्र नम्बर 3 कमा 9 बस्ता स्थित 220 बिघा जंगलमा औद्योगिक क्षेत्र स्थापना हुने प्रक्रियामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो त्यहाँ केही समस्या आएका छन् र त्यो समस्यालाई समाधान गर्नका निम्ति केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय र त्यसमा सरकार राख्ने महानुभावहरूको खाँचो छ। लुम्बिनी प्रदेश सरकारका मन्त्री कृष्णकेशी नमुनाले नरेनापुर गाउँपालिकाको सन्तानेश्वर महादेव मन्दिरको अवलोकन गर्नुभएको छ। प्रदेश सरकारको तर्फबाट सन्तानेश्वरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकासका लागि के कस्तो सहयोग गर्न सकिन्छ भन्ने बारे सुझाव संकलन गर्न मन्त्री नमुना नरेनापुर र राप्ती-सुनारीका जनप्रतिनिधि, सुरक्षाकर्मी र पत्रकारको टोलीसहित सन्तानेश्वर महादेव मन्दिर परिसरमा पुग्नु भएको थियो। लुम्बिनी प्रदेश सरकारका मन्त्री कृष्ण केशी नमुनाले आइतबार नरेनापुर गाउँपालिकाको सन्तानेश्वर महादेव मन्दिरको अवलोकन गर्नुभएको छ। प्रदेश सरकारको तर्फबाट सन्तानेश्वरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकासका लागि के कस्तो सहयोग गर्न सकिन्छ भन्ने बारे सुझाव संकलन गर्न मन्त्री नमुना नरेनापुर र राप्ती-सोनारीका जनप्रतिनिधि, सुरक्षाकर्मी र पत्रकारको टोली सहित बिहान सन्तानेश्वर महादेव मन्दिर परिसरमा पुग्नु भएको थियो। मन्त्री नमुना
नमुनालाई सन्तानेश्वर महादेव मन्दिर पुगेर पुजारी महन्त योगानन्द गिरीले मन्दिर जीर्णोद्धार, खानेपानी, शौचालय, आश्रम, सडक निर्माणका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। मन्त्री नमुनाले तत्काल गर्नुपर्ने साना साना काम स्थानीय सरकारले र दीर्घकालीन योजनाका लागि प्रदेश र संघीय सरकारको बजेटबाट काम गर्न आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। राप्ती सोनारी 7 का वडा अध्यक्ष राम लखन थारू र नरैनापुर 6 का वडा अध्यक्ष प्रेमचन्द्र मौर्यले बाँकेको गौरव सन्तानेश्वरको विकासका लागि सहयोग गर्ने आश्वासन दिनुभएको थियो। लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसी नमुनाले बाँकेको बर्फानी बाबाको आश्रमको अवलोकन भ्रमण गर्नुभएको छ। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 बैजापुर क्षेत्रको मोडाहाबाट मन्त्री नमुना स्थानीय जनप्रतिनिधि, पत्रकार र स्थानीयको टोली मोटरसाइकल चढेर दिउँसो बर्फानी बाबाको आश्रम पुग्नु भएको थियो। टोलीले ठाडो उकालो भने पैदल यात्रा गरेको थियो। लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसी नमुनाले बाँकेको बर्फानी बाबाको आश्रमको अवलोकन भ्रमण गर्नुभएको छ। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 बैजापुर क्षेत्रको मोहडाबाट मन्त्री नमुना स्थानीय जनप्रतिनिधि, पत्रकार र स्थानीयको टोली सहित दिउँसो बर्फानी बाबाको आश्रम पुग्नु भएको थियो। अघिल्लो कार्यकालमा प्रदेशसभा सदस्य हुँदा नमुनाको पहलमा यो आश्रमलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले नरैनापुर क्षेत्रबाट आउने बाटो र आश्रम परिसरमा धर्मशाला बनाउन 38 लाख रुपैयाँको काम गरिरहेको छ। तिनै भौतिक पूर्वाधारको अवस्थाबारे जानकारी लिन र बर्फानी बाबा क्षेत्रमा थप भौतिक पूर्वाधार निर्माण गर्न अवलोकन भ्रमण गरेको मन्त्री नमुनाले बताउनुभयो। सो क्रममा बर्फानी बाबाले तत्कालका लागि आश्रममा खानेपानी, धर्मशाला र शौचालय निर्माण गर्न आवश्यक रहेको भन्दै मन्त्रीलाई ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले वेस्टर्न टुरिज्म मार्टका भारतीय पाहुनालाई लक्षित गरेर हेलिकप्टरमा यात्रा गराउन वडा कार्यालय मार्फत हेलिप्याड निर्माण गर्न निर्देशन दिनुभएको थियो। आइतबारदेखि नै हेलिप्याड निर्माणको काम सुरु गरिने राप्ती सोनारी गाउँपालिका 4 का वडा अध्यक्ष मिनराज खड्काले बताउनुभयो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म पवित्र परियार बिदा हुन्छु। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै